प्रेजेन्टेसन छ। सो म अहिले चाहिँ गाडी ल्याएर आएको छु। अब देख्नु सक्नुहुन्छ अहिले यहाँ फेरि 8 बजे नि अलि अँध्यारै छ कि हो कि होइन, 8 बजे हो कि होइन जस्तो हुन्छ नि। नेपालमा अब 7 बजीसम्म त उज्यालै हुन्छ नि त हिउँदो पनि। यहाँ चाहिँ अहिले नै अँध्यारो छ कि हो कि होइन जस्तो हुन्छ। सो आज चाहिँ फ्राइडे हो है। अब मेरो अहिले प्रेजेन्टेसन छ, फेरि 1 बजे बिजनेसको एक्जाम छ। सो अब हिजो अलिक ढिलो बसेँ, बिहानको 4 बजीसम्म पढेँ। एकछिन सुतेर आएको, चाहिँ अलिकति कस्तो भइरहेछ कि पोले यस्तो भइरहेछ नुहाएर। सो त्यही हो, अब पढेको एक्जाम छ है। अरू बेला सधैँ पढ्दैन नि त, पढ्नु चाहिँ पढ्यो। खुसी लाग्यो। हिजो मैले पढेर के मौसम पनि अँध्यारो भएछ, पढ्नु लाग्यो कि। So good morning everyone. Today I'm going to show you my... यो चाहिँ बिहान 8 बजे, मौसम अलि अँध्यारो छ कि। यो चाहिँ मेरो कलेजभित्र स्क्वायर। यो चाहिँ बाहिर मेरो क्लास चाहिँ उयो केटी आउने ठाउँमा छ। आज ब्रेकफास्ट खाना आयो क्लास सकेर, टक्क घिउ र अन्डा। दिदीको चाहिँ आजको छोराको बर्थडे। हाम्रो चाहिँ क्लास यो पब्लिक स्पिकिङ चाहिँ उहाँहरूले नर्सिङ पढ्नुहुन्छ। पब्लिक स्पिकिङ चाहिँ सँगै बिहान हाम्रो 8 बजे। सो अहिले चाहिँ ब्रेकफास्ट खाँदैछौँ। हाम्रो बेसिकली खाना खाँदाखेरि चाहिँ 80% मात्र फुड हुने गरी खानुपर्छ। यो चाहिँ एउटा इकाई भन्ने किताबमा थियो। त्यो भएर चाहिँ चाँडो पचाउन सक्ने। हामीले अब बढी खायो भने चाहिँ पचाउनलाई जिउमा एनर्जी धेरै कन्ज्युम भएर प्रोडक्टिभ हुँदैन। त्यो झ्याप्री छ भने चाहिँ त्यस्तो गर्छ नि। यहाँ रुखको पात सब झरिसकेको छ। यस्तो देख्दा चाहिँ के हुन्छ भने कहिलेकाहीँ यस्तो फिल हुन्छ कि अब एक दिन न एक दिन हामी छोडेर जानेछ यो धरती होइन। त्यही भएर जबसम्म जिउनु छ अलिकति सबैसँग हाँसी मिली होइन, खुसी, अरूलाई अब सबैसँग साथी गर्ने होइन। त्यही हो, एक दिन हामी सबै छोडेर जान्थ्यो अनि धरती। त्यस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। अब उमेर ढलिरहेछ, फेरि अरूको पात देख्दाखेरि उमेर ढलेको बल्ल याद आउँछ। मतलब त्यस्तो हुँदो रहेछ। अब उमेर ढल्दै गयो भने मनमा चाहिँ आइएम स्टिल यङ होइन, आई गट स्टिल टाइम, त्यस्तो फिल हुँदो रहेछ हुनु चाहिँ। त्यही नै अब यस्तै हो नि। अब लिभिङ थिङ्सले एक दिन जन्म लिएपछि छोड्ने त हो। अनि त्यही हो, अब यस्तो देख्दाखेरि चाहिँ अब बाबाहरूको याद आउँछ कहिलेकाहीँ चाहिँ। त्यो माथि आज पिपिटीको प्रेजेन्टेसन थियो, बिचरा हाम्रो दिदी थियो। उहाँले चाहिँ सायद उहाँ फर्स्ट स्टुडेन्ट होला, हामी यहाँ सबै जान्छौँ होइन नेपाली। अनि उहाँ चाहिँ बिचरा अब उहाँको आज छोराको बर्थडे रहेछ, 2 वर्षको हुनुभयो रहेछ। सो अब बाआमाको चाहिँ के हुँदो रहेछ अब उहाँले आफ्नो छोरा सेक्रिफाइस गरेर पढ्न आएछ होइन। कसको लागि भन्दा उहाँको लागि भन्दा नि आफ्नो फ्यामिलीको लागि। किनकि अब नर्सिङ पढिरहेको छ उहाँहरूले, नर्सिङ पढ्यो भने ग्रिन कार्ड पाउँछ नि त फ्युचरमा। बेसिकली पाउन सक्छ, 80% चाहिँ चान्स चाहिँ छ होइन। सो अब 4 वर्ष 3 वर्ष पढ्यो भने ग्रिन कार्ड पनि पाउँछ। अनि हाई स्यालेरी हुन्छ इन्कम, अनि आफ्नो बुढा तान्नु मिल्छ ग्रिन कार्ड भएपछि। अनि छोरा तान्नु मिल्छ नि त। सो त्यही रहेछ अब आफ्नो प्यारेन्ट्स बाबामा भन्नेले चाहिँ अब आफ्नो खुसी त्यागेर बेसिकली जे कुरा पनि आफ्नो परिवार होइन, परिवार छोराछोरीलाई अगाडि राखेर जिउँदो रहेछ भन्ने थाहा भएको। अनि उहाँ बिचरा बोलिसकेर है प्रेजेन्टेसन थियो, अनि आँसु जानुभयो। अब म पनि हुन्थ्यो केटा मान्छे, हुनु त भएन, आँसु झर्न चाहिँ लागेको थियो कि। अनि थामेर बसेँ बिचरा। जस मैले बुझ्न सक्छु नि त भावनाहरू। किनकि अब मैले अब यहाँ फेरि खैरोहरू चाहिँ सानो सानो रहेछ उमेर, 18, 17, 18 त्यस्तो रहेछ। अब म त फेरि 20 कटिसकेँ नि त। त्यो कुराहरू त मैले अलिअलि भोगेर बुझ्ने नि बुझ्छु। सो त्यही हो। अनि आज चाहिँ हाम्रो हाफ छुट्टी। अब अहिले 9:28 भएछ, फेरि मेरो साथीको एक्जाम छ धावाको आज। अब त्यो खै के गरेर होला। अनि त्यसको मेरो दुइटैको एक्जाम छ कि, त्यसको 11 बजे एक्जाम छ, मेरो 1 बजे एक्जाम छ। अब गएर पढ्नुपर्छ। 3 घन्टा छ होइन, 3 घन्टामा ठक्क लगाएर प्रोडक्टिभ पाराले पढ्यो भने राम्रै सक्छ। अब यस्तो हुँदो रहेछ, हामीले अरू बेला पढेको र एक्जाम अगाडि पढेको पनि धेरै फरक हुँदो रहेछ। अनि एक्जाम अगाडि एकदम फोकस गरेर पढ्छ नि त, 2 दिनमा पढेर नि अलमोस्ट सबै भ्याइदिन्छ। अरू बेला पढेको के हुन्छ भने मनमा 50% फोकस हुन्छ। हामीसँग टाइम छ, टाइम भएपछि मान्छेले के सोच्छ त्यही हो नि। अब टाइम भयो भने
टाइम छ अहिले फुल पाराले क्या एकदम आयो नि आओस् नआयो नआओस् टाइपको हुन्छ नि। अब आज त टाइम छैन 3 घन्टा मात्रै छ टाइम, 3 घन्टाभित्र सकाउँछु भन्ने त्यो हुन्छ नि त फोकस। सो त्यही हो। अब एक्जाम चाहिँ कस्तो हुन्छ राम्रै हुन्छ, तर यस्तो नेपाल जस्तो गाह्रो चाहिँ हुँदैन है एक्जाम। हामीलाई गाह्रो हुने भनेको त्यो इङ्ग्लिस हो। अब प्रेजेन्टेसन दिएँ होइन राम्रै भयो, म्यामले तारिफ नै हान्यो है। यस्तो हुन्छ कि मेन इङ्ग्लिसको शब्द चाहिने बेला कुन शब्द कुन बेला हाल्ने भन्ने हुन्छ नि, त्यो चाहिँ हामी अब इङ्ग्लिस अलिकति हाम्रो अब त्यो राम्रो छैन नि त। बेस भन्ने के भन्ने अब हाम्रो नेपालीहरूको त्यही त हो नि कमजोरी इङ्ग्लिसमा चाहिँ। सो त्यही हो, अरू त अब सबै ठिकै छ। अब 5-7 झरिरहेछ है। बिहान अलिकति अन्ध्यारो हुँदो रहेछ यार 8 बजे उठ्दा नि, तर 5 झरी नि राम्रै देखिन्छ नि हेर्नु त। ठाउँ चाहिँ राम्रो छ कि पछितिर अब पैसा कमायो नि यस्तो टक्क ठाउँमा अब उमेर ढलेपछि यहाँतिर टक्क लगाएर बस्नु सही होला जस्तो। टक्क अब बाआमालाई टक्क ग्रिन कार्ड भएर बाआमालाई यसो घुमाउन यहाँतिर घुम्ने होइन। अब ग्रिन कार्ड भएर 6 महिना यहाँ काम गर्ने सक्यो भने अब बिजनेस गर्ने, 6 महिना नेपालतिर बस्नु पायो त्यो लाइफ दामी हुन्थ्यो। किनकि यहाँ काम गरेर बसिरहेको मैले पिरा चाहिँ देख्छु कि 24 घन्टा नभनौँ 12 महिना काम गर्छ बिचरा। फेरि हाम्रो भोटेहरूको चाहिँ के छ भनेपछि सोल्डरै भित्र समाज त्यसमा एकदम। सो हामी भोटेहरूको चाहिँ के हुन्छ भनेपछि अब अहिले अब म युएस आएँ होइन, सबले खर्च दिन्छ, अन्त भेट्न आउँछ, खाता लगाउँछ है। अनि उता जाँदाखेरि अब दिनु पऱ्यो फिर्ता त। अनि 1 वर्ष यहाँ काम गरेर त हुँदैन, किनकि आफन्त अहिले त पैसाको भ्यालु अलिक कम छ नि त। जहाँ भने अब आफन्तहरूले खर्च दिनु पऱ्यो 1000 1500 5000 10,000 दिनुपर्छ। अनि 5-10 लाख यत्तिकै सक्छ, बढी नि सक्छ कसैको त। सो अब 5-10 लाख भनेको अब यहाँ कमाउनु सक्नेको लागि ठिकै हो। अब हामी स्टुडेन्टहरूलाई त 1 वर्षै लाग्छ, कहिले धेरै कहिले कम लाग्न सक्छ होइन। सो त्यही हो, अब लाइफलाई जस ब्यालेन्स चाहिँ गर्नुपर्छ है। पैसा मात्रै पछि दौड्यो नि त्यही त लाइफ नै ढल्छ, त्यो त आउँदैन। लाइफ एकचोटि जिउनु होइन। बेसिकली प्रेजेन्टेसन चाहिँ राम्रो बनाउनलाई चाहिँ के चाहिन्छ भने मैले अलिकति मेरो आइडियाहरू सेयर गर्न चाहन्छु होइन। तपाईँहरू प्रेजेन्टेसन अथवा जबहरू हुँदाखेरि चाहिँ अलिक चाहिने 3-4वटा कुरा हुन्छ है। मैले सिकेको म पर्फेक्ट छैन त्यही नि अब सेयर गरिदिउँ भनेर होइन। सो मेन चाहिने कुरा भनेको आई कन्ट्याक्ट, आँखामा हेरेर बोल्न सक्नुपर्छ कि। अब हेरेर बसेर त भएन होइन। आँखामा हेर्ने तरिका चाहिँ कस्तो हुन्छ भने अब आँखामा हेरेर तपाईँ नर्भस भयो भने उसको नाकमा हेर्ने कि अब हेर्दाखेरि त उसले त आँखामै हेरेर जस्तो हुन्छ नि त। आई कन्ट्याक्ट गरेर के हुन्छ भने उसले फोकस गरिरहेछ सुनिरहेछ भन्ने फिल हुन्छ नि त। सो एउटा त्यो हो, एउटा त कन्फिडेन्स आइहाल्यो। अब कन्फिडेन्ट भन्ने कुरा चाहिँ बिस्तारै बिल्डअप हुन्छ होइन। किनकि कन्फिडेन्ट एकैचोटि अब कोहीको त कुनैको त राम्रै हुन्छ अगाडि नै, मेरो चाहिँ थिएन। कन्फिडेन्स बिस्तारै बिल्डअप हुन्छ कि कुनै कुरा। अब तिमीले तपाईँको अब प्रेजेन्टेसन छ भने आज होइन, तपाईँले प्र्याक्टिस 1 हप्ता अगाडि गऱ्यो भने प्रेजेन्टेसन दिँदा कन्फिडेन्स आउँछ। किनकि तपाईँले थाहा छ कुन बेला के बोल्ने होइन। प्र्याक्टिस हो नि त मेन। सो प्र्याक्टिस त चाहिहाल्यो। अनि त्यसपछि अब आफै बी योर सेल्फ भन्छ नि, आफै हुनु पऱ्यो कि। अब अज्युम कोही अब हुन्छ नि बोल्ने तरिकाहरू जस्तो फेक चाहिँ हुनु भएन कि। अब कोहीले अब तपाईँले अब कोही मनपर्छ होइन पब्लिक स्पिकर, अब कोही टनी रबिन्स भन्छ उहाँ, त्यो जस्तो गर्न खोज्ने फेक चाहिँ हुनु भएन। अनि अरू त त्यही हो, अब पोइन्टहरू ठ्याक पोइन्ट समातेर बोल्यो भने राम्रो हुन्छ। अनि अब पब्लिक स्पिकिङहरू गर्दाखेरि होइन प्रेजेन्टेसनहरू गर्दाखेरि स्टोरी टेलिङ चाहिँ एकदम राम्रो हुन्छ कि। अब तपाईँले एउटा कुरा भन्नु छ, ज्ञान सिकाउनु छ होइन, अब उसलाई हार्डवर्क गर्नुपर्छ भनेर भन्यो भने त कसरी अब हार्डवर्क भन्ने त थाहा छ नि त। तर तपाईँले एउटा कथाबाट उसलाई हार्डवर्क गर्नुपर्छ भन्यो भने चाहिँ त्यो मान्छेले राम्ररी बुझ्छ। किनकि कथा भन्यो भने चाहिँ उसले रिलेट गर्न सक्छ कि, उसले इमेजिन गर्न सक्छ नि त। कथा भन्ने बित्तिकै एउटा गाउँमा एउटा बा थियो, सानो गाउँ थियो भन्दाखेरि ओहो उसले इमेजिन गर्छ सानो गाउँमा एउटा बाबा थियो भन्ने इमेजिन हुन्छ नि त। म अब उसले नभनौँ हामी सबले। सो त्यही हो, म त्यो चाहिँ सेयर गर्न चाहेको थिएँ होइन। त्यही हो, अब चाहिँ पढ्ने बेला आयो है। यहाँ छ अलिकति मेसी छ तर पढिरहेको छु अब अलिअलि। सो पढिरहेको थियो हो, यो चाहिँ अब सेयर गर्छु भने किनकि यो कुराहरू चाहिँ हामीले लाइफमा धेरै काम लाग्छ। यो त यस्तो हो, प्रेजेन्टेसन मात्रै नभएर जेनरल कन्भर्सेसनहरू गरिराख्दा नि अब तपाईँ साथीहरूसँग छ भने सकेसम्म अब उहाँले कोही कुरा सेयर गर्दै हुनुहुन्छ भने बिचमा बोल्नु हुँदैन। अब मेरो त ब्लगमा म त बोलिदिन्छु, म त बोल्छु, मलाई थाहा चाहिँ छ। तर यो कुरा गर्नुपर्छ भने मैले यो चाहिँ रियलाइज हुँदैन कि पछि चाहिँ रिग्रेट हुन्छ।
होइन। अब हाम्रो साथीहरू त अहिले त रमाइलो छ नि त, जो इम्पोर्टेन्ट कुराहरू अरूसँग सेयर गर्दा, अरूसँग बस्दा बोल्दा। अब साथीहरू धेरै पछि भेट्दाखेरि अब मोबाइल चलाएर नबस्ने कि, अब उसले बोलिरहेछ ध्यान दिएर सुन्ने, उसले के भन्न खोजिरहेछ, उसको केही कुरा शब्दहरू सुन्दाखेरि उसलाई नि राम्रो लाग्छ। रिलेसनसिप राम्रो त हुने त्यसरी हो कि। त्यही भएर हामीलाई दुईवटा कान छ एउटा मुख छ भन्छ नि, धेरै कुरा सुन्ने अनि त्यो आधा बोल्ने आधा कम बोल्ने होइन, चाहिने कुरा बोल्ने। सो त्यो हो, मैले त्यही प्र्याक्टिस गर्दैछु। मैले पनि धेरै बोल्छु है, अब त्यही हो। सो अब चाहिँ 3 घन्टा पछि भेट्नेछौँ है। अब चाहिँ पढ्नु पऱ्यो, सबै कुरा म्यानेज गर्नुपर्छ। अब त्यही त अनि फेरि एडिटिङ त्यस्तै हो, मेरो एडिटिङ गर्नलाई 4 घन्टा 5 घन्टा लाग्छ है। अस्ति त एडिटिङ गर्दा फेरि एडिटिङ गर्दा केही न केही भिसिरहेको हुन्छ क्या, बिग्रिरहेको हुन्छ बिर्सिरहेको हुन्छ। सो त्यही हो, अब 3 घन्टा चाहिँ पढ्छु। अनि तपाईँहरू अब आफ्नो ज्यानको ख्याल राख्नुहोस् होइन, फ्यामिलीसँग क्लोज हुनुहोस्। त्यही हो, वर्क अन यर ड्रिम होइन। थिङ्स लाइफमा अप्स एन्ड डाउन्स आउँछ होइन, रिलेसनसिपहरू ब्रेकअप नि हुन्छ, राम्रो नि हुन्छ है। बट यु निड टु नो यर पर्पस इन यर लाइफ होइन। तपाईँले के चाहनुहुन्छ जिन्दगीमा। अब हुन्छ नि त, कोही गरिब छ भने धनी हुन चाहनुहुन्छ होइन, धनी हुने भने कसरी हुने। फोकस मोर अन लाइक बिङ ह्याप्पी होइन, एट द सेम टाइम बिल्ड। एन्ड अब पैसा कमाउनेतिर लाग्नुहोस्। फर्स्ट प्रायोरिटी सुड बी योर सेल्फ, देन योर फ्यामिली, अनि त्यसपछि अरू कुराहरू त आइहाल्छ। अब आफन्तहरू मेरो चाहिँ फेरि राम्रो चाहिँ के छ भने आफन्तहरू चाहिँ एकदम राम्रो छ कि लाइफमा। मेरो लाइफमा धेरै अप्स एन्ड डाउन छ होइन, तर मेरो आफन्तहरूले कुन बेला सहयोग गर्नुपर्छ एक्ज्याक्ट टाइम उहाँहरूले सहयोग गर्नुभयो। आइ एम भेरी ग्रेटफुल फर द्याट होइन। अब कुनै दिन आफूले मैले सक्यो भने होइन रिटर्न गर्ने मेरो सोच चाहिँ छ होइन, सकेसम्म अब त्यसलाई ब्याजसहित रिटर्न गर्ने सोच चाहिँ छ। अब के हुन्छ होइन, लाइफ भनेको सोचे जस्तो चाहिँ हुँदैन, अब बनाउनु खोज्ने चाहिँ पऱ्यो नि त। एटलिस्ट यु हेभ टु वर्क होइन, त्यही त हो। सो पढ्दै थिएँ होइन, मैले के याद आयो भनेपछि अब तपाईँहरू बिहान चाँडो उठ्नु चाहनुहुन्छ होइन, दिउँसो अलिक एक्टिभ बस्नु चाहनुहुन्छ भने रुममा नि धेरै फरक पर्छ कि। तपाईँको रुम मेसी छ भने तपाईँको अब बाहिरबाट थाकेर आउँछ अनि एनर्जी पनि लेस हुन्छ नि त। अब रुम हेर्छ वातावरणले पनि धेरै फरक पर्छ कि। तपाईँ चुरोट खाने साथीसँग 4 वर्ष 5 वर्ष 6 वर्ष गर्दै गर्ने तपाईँले एक दिन चुरोट चाहिँ खानुहुन्छ। अब तपाईँको आदत भन्नु छ नि, बानीमा बसाल्नु नबसाल्नु त्यो छुट्टै कुरा हो। धेरैले बसाल्छन्, कोहीले ट्राई चाहिँ गर्छ कि जसरी। त्यही भएर रुम चाहिँ उज्यालो राख्नुहोस्, सफा राख्नुहोस्। तपाईँले प्रडक्ट मेरो पनि त्यस्तो सफा चाहिँ छैन, त्यही मैले कोसिस चाहिँ गरेको छु होइन। यो चाहिँ मेरो रुम आज झ्याल पनि सबै खोलिदिएछ पर्दा अलमोस्ट उतामाथि उज्यालो छ। अनि यहाँ साथीले झन् धुप बालिरहेको छ, मिठो धुप बालिरहेको छ बास्ना। अनि यो चाहिँ अलिक फोहोर चाहिँ यहाँ चाहिँ फोहोर छ कि फेरि टेबलमा चाहिँ अब पढिरहेको छु हिजो राति। तर हिजो राति चाहिँ कस्तो एक्जाम छ नि त। अब अरू बेला चाहिँ पढ्न मन लाग्दैन। अब हिजो एक्जाम थियो 9 बजीदेखि बिहानको 4 बजीसम्म पढ्यो हामी ऊ र म। अनि एकछिन सुत्यो अनि 7 बजी उठ्यो। त्यो पनि क्या मजा आइरह्यो। अनि अब एक्जाममा त्यो हुँदो रहेछ कि अब तपाईँलाई एउटा काम गर्नु छ, गर्नै पर्छ भनेपछि चाहिँ जोसै छुट्टै आउने रहेछ। मैले चाहिँ हिजो चाहिँ राम्रो आफूलाई नि एउटा त्यस्तो आफूले अब एउटा काम राम्रो गऱ्यो भने आफूमाथि नि अलिकति ओहो प्राउड फिल हुँदो रहेछ कि हो मैले यस्तो गरेँ भनेर। अनि आज पनि दिन क्या मस्तले गइरहेछ कि स्मुथली। ओहो एउटा हुन्छ नि फिलै क्या आनन्द बादलमाथि उडे जस्तो फिल आइरहेछ। अनि त्यही हो, अरू त अब के सेयर गर्ने छ र अहिले चाहिँ। सो गाइज अब फाइनली एक्जाम पनि सक्यो। अब अहिले चाहिँ घाम ताप्दैछु किनकि रुममेटहरू कोही छैन। अब रुममेट 3 जना छ है। अनि त्यो ड्राइभिङको बारेमा बुझ्न जान्छु भनेर गएको थियो किनभने 12 बजी गएको थियो। अब 12 बजी मलाई पनि जाम भनिरहेको थियो है। फेरि मेरो 1 बजे बिजनेसको एक्जाम थियो, अकाउन्टको बिजनेस। अनि त्यो भएपछि त म जानु मिलेन नि त, किनकि उता जानलाई 1 घन्टा बढी लाग्दो रहेछ है। अनि यता आउनु पऱ्यो 3 घन्टा, अब त्यस्तै 2-3 घन्टा लाग्छ। अनि 2 बज्छ त्यहाँ आउनुहोस् न त। सो अब अहिले गयो नि म ढिलो हुन्छ, त्यही भएर उनीहरूले बुझेर आउँछु चाहिँ भनिरहेको छ है, के हुन्छ कस्तो हुन्छ। किनकि न्युयोर्कमा पछि म यहाँ पछि न्युयोर्क सिफ्ट हुने नि त। न्युयोर्क गयो भने त्यहाँ महँगो पर्दो रहेछ। अब ड्राइभिङ लाइसेन्स निकाल्न चाहिँ पुरा महँगो छ नि त। अब सिटी मेन सिटी हो अनि यहाँ चाहिँ अलिक सस्तो पर्छ नि त। सो त्यही भएर यहाँ निकाल्ने भनेको अब 1 महिना हामीसँग 1 महिना 15 दिन मात्रै छ समय। सो त्योभित्र अब के गर्नु चाहिँ यहाँ मिल्नेहरू चाहिँ गर्नु लागेको छु। त्यही हो, अब छुट्टी छ आज है टक्क। चाहिँ हुँदैछ केटाहरू चाहिँ गइसक्यो। केटाहरू चाहिँ मासु लिएर गयो। आज दीपावली थियो अनि त्यहाँ गएर अब प्रोग्राम छ भने 6 बजीदेखि 9 बजीसम्म भन्थ्यो। अनि घरले छैन रहेछ केही। सो गाइज अहिले चाहिँ म ट्याकको रुम जाँदैछु है। डिनर आइसक्यो मैले खाएर। अनि यता दीपावली थियो भनेर, दीपावली हो कि के हो, दीपावली नै हो, दीपावली थियो भनेर गएको। नेपाल कोही छैन रहेछ।
6 बजीदेखि बेलुका 9 बजीसम्म छ भन्दै थियो कि त्यो नरहेछ। अनि साथीहरू चाहिँ मासु अलिकति किचनबाट क्यान्टिनबाट लिएर गयो घरमा खाना बनाउने भनेर थियो। मैले फेरि अलिकति त्यो म्युजिक प्रडक्सनको हालको एउटा प्रिसेट सिक्छु भनेर बसेको है। अलिकति प्रोडक्टिभ हुनु पऱ्यो भनेर त्यो गर्छु। अनि अलिकति असाइनमेन्ट छ त्यो सघाउँछु। अनि भोलिदेखि चाहिँ मेरो बिहान अलिक चाँडो उठ्ने बनाउनु पर्ला भनेर बसेको। अलिकति विन्टरमा अलिक सेल्फ डेभलपमेन्ट गर्छु सोचेर बसेको हो। सो त्यही हो। पूछे तू कि तुझ में क्या देखता हूँ, जब चारों तरफ आज कितने सारे नजरे हैं। जाने न तू खुद को यूं ना जाने क्यों, नजरों से मेरे देखो ना खुद को जरा, देखो ना जुल्फों से, कैसे जुल्फों से तेरी चुभती प्यारी प्यारी सी मुस्कान है।